딱딱 हानेर काठमा प्वाल पार्ने साधन हो यो है। सोङ्गोत भनेको चाहिँ यहाँ अगाडि तपाईँले हेर्नुभयो भनेदेखि यहाँ चुच्चो छ कि यहाँनिर यो है, यो स्क्रु ड्राइभर यो फरक छ। हेर्नुहोस् त, सोङ्गोत भनिन्छ, हेर्दा स्क्रु ड्राइभर जस्तै छ यो, तर फरक के छ भन्दाखेरि चाहिँ यसको अगाडि पार्ट एकदम तिखो हुन्छ, किनभने प्वाल पार्न प्रयोग गरिन्छ नि त, अगाडिपट्टिको भाग एकदम तिखो हुन्छ, यसलाई सोङ्गोत भनिन्छ। हेर्नु चाहिँ सोङ्गोत भनेको चाहिँ काठमा प्वाल पार्ने साधन भयो। अब थुराइबा भनेको स्क्रु ड्राइभर, स्क्रु ड्राइभरमा चाहिँ अलिकति फ्ल्याट हुन्छ नि त अगाडि, होइन, स्क्रु ड्राइभरमा अलिकति फ्ल्याट हुन्छ। थुराइबा भनेको स्क्रु ड्राइभर, हेर्नुहोस् त, थुराइबा भनेको स्क्रु ड्राइभर, फरक छ, फरक छ। हेर्नुहोस् है, सोङ्गोत भनेको काठमा प्वाल पार्ने साधन, यसको यहाँ एकदमै चुच्चो छ, यहाँ एकदमै चुच्चो छ, यहाँनिर सोङ्गोत भनेको काठमा प्वाल पार्ने साधन, अनि थुराइबा भनेको स्क्रु ड्राइभर। स्क्रु ड्राइभर चाहिँ तपाईँको प्लस माइनस पनि हुन्छ, होइन, प्लस माइनस सबै खालको हुन्छ, जस्तो यस्तो खालको प्लस माइनस खालको पनि हुन्छ, त्यो भएर बुझ्नु होला तपाईँहरूले। अनि त्यस पछाडि सजिलो कुराहरू, तुल्था प्वाल पार्नु, ड्रिल गर्नु, फ्यादा सिधा गर्नु, सिधा बनाउनु, खुबुरिदा बङ्ग्याउनु, अनि त्यसै गरी छिमुल सादा भनेको सामान प्याक गर्नु, छिमुल सादा भनेको सामान प्याकिङ गर्नु, छिमुल साथा सामान थुपार्नु अथवा चाहिँ चाङ लगाउनु। अब हेर्नुहोस् है, साथा भनेको थुपार्नु भयो, साइदा भनेको थुप्रिनु, साथा भनेको थुपार्नु, साइदा भनेको थुप्रिनु। अब यहाँनिर फुन्योगा साइदा भनेको गोबर थुप्रिनु हुन्छ, फुन्यो भनेको गोबर, फुन्योगा साइदा भनेको गोबर थुप्रिनु हुन्छ। हेर्नु होला, साइदा भनेको थुप्रिनु, फुन्योगा साइदा भनेको गोबर थुप्रिनु हुन्छ। छिमुल ओम्गिदा सामान ओसार्नु, ओम्गिदा उन्बानादा नारुदा इदोङ सिखिदा भनेको चाहिँ सामानलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार्नु, होइन। छिमुल फरिदा सामान खोल्नु भयो। मैले नोट गर्न चाहेको कुरा भनेको, साथा भनेको थुपार्नु, साइदा भनेको के हो त, थुप्रिनु, याद गर्नुहोस् है, साथा भनेको थुपार्नु, साइदा भनेको थुप्रिनु हुन्छ, साइदा भनेको थुप्रिनु हुन्छ, साथा भनेको थुपार्नु, साइदा भनेको थुप्रिनु हुन्छ। अब त्यस्तै गरी यहाँनिर हेर्नु होला, छन्गु भनेको बिजुलीको बल्ब, हेर्नुहोस् त, छन्गु भनेको बिजुलीको बल्ब, हेर्नुहोस् त, अब छन्गु भनेको के हो त, बिजुलीको बल्ब हुन्छ है, छन्गु भनेको बिजुलीको बल्ब। त्यस्तै गरी यहाँनिर फुलगु भनेको प्लग, यहाँ तलपट्टि छ है, फुलगु भनेको प्लग, यसलाई खोनसेन्थ हुन्छ यो, यहाँनिर तपाईँले हेर्नुहोस् त, अब यो फुलगु भनेको यो प्लग, खोनसेन्थ भनेको यो घुसार्ने प्वाल भयो, यसलाई खोनसेन्थ भनिन्छ। फुलगु भनेको चाहिँ यो प्लग हो है, यो कालो प्लगलाई फुलगु भनिन्छ, फुलगु भनेको प्लग, खोनसेन्थ भनेको कन्सेन्ट है, तपाईँको यहाँनिर चाहिँ यो जुन घुसार्ने ठाउँलाई चाहिँ खोनसेन्थ भनिन्छ, फुलगु भनेको प्लग। विद्युतीय उपकरणमा जोडिएको तारलाई फुलगु अथवा प्लग भनिन्छ, यो पललाई चाहिँ खोनसेन्थ भन्दा सकेट भन्न सकिन्छ होला हामीले, यो पनि भइहालेछ। त्यस पछाडि यहाँनिर सजिलो कुरा, कोत्ता घुसार्नु, पोप्ता पेदा निकाल्नु, ल अब टाइम लस नगरिकन एकदम सजिलो सिधा है, थाउम खुरिमुल फोगो मान्नन थानना मुन्जाङुल खुरु छिप्सियो, ल एन्सर दिनुहोस् त तपाईँहरूले, एन्सर दिनुहोस् त, यो एन्सर कति हो, 1 2 3 4, मैले धेरै बेरलाई लगाएन है, यो सजिलो कुरा छ, सजिलो कुरालाई हामी धेरै टाइम लस गर्दैनौँ, एन्सर दिइहाल्नुहोस् त, कति हो यसको, 1 हो कि 2 हो कि 3 हो कि 4 हो, एन्सर दिनुहोस् त यसको। बल्बलाई छन्गुलाई के भन्ने इकाइमा गनिन्छ है, छन्गुलाई के भन्ने इकाइमा गनिन्छ, छन्गु भनेको बल्ब, यसलाई चाहिँ के भन्ने इकाइमा गनिन्छ। अनि किताबमा यसको एन्सर मिस्टेक छ है, छन्गुरुल कोक्को सुमिदा बल्ब घुसारेको होइन, छन्गुरुल पोपको सुमिदा प्लग निकाल बिजुलीको बल्ब निकालेको होइन, फुलगुरुल कोक्को सुमिदा भनेको
उसारेको होइन, यो चाहिँ एरो पाएको छ नि त, पोपको इस्युमिदा त्यहाँ क्वेसन ब्याङ्कमा मिस्टेक छ, सच्याउनु होला म त्यहाँ मिस्टेक भएको एन्सरहरूलाई सच्याएरवटा चाहिँ फेसबुकमा राखिदिने छु है। फुल्लगरु पोपको इस्युमिदा अथवा पेको इस्युमिदा, पोप्ता पनि निकाल्नु र पेदा पनि के हो त निकाल्नु। अब अर्को चित्रमा गइहाल्नुहोस् त, के गरिहाल्छ यहाँनिर छिटो एन्सर दिइहाल्नुहोस् है यसको, यसलाई हामी धेरै टाइम लस नगरौँ। गुड, यसको एन्सर हेर्नु त हामीले, अब यहाँनिर यो सामान चाहिँ प्याक गरिराखेको छ, अब छिमुल सागो इस्युमिदा सामान प्याक गरिरहेको छ, छिमुल साखो इस्युमिदा चाङ लगाइरहेको छ, ओम्गीको इस्युमिदा साटिरहेको छ, फरीको इस्युमिदा फालिरहेको छ, त्यो भएर एक नम्बर मिल्छ है। धेरै टाइम लस नगरौँ, जस्ट एउटा सिकौँ भनेर यहाँनिर हामीले। ओके गुड, यो क्वेसनको एन्सर दिनुहोस् त ल, के गरिराखेको छ यसको एन्सर दिनुहोस् त, एन्सर दिइहाल्नुहोस्। सोङ्गोतले चाहिँ बेन्डिङ तारलाई काट्छ कि काट्दैन, एन्सर दिइहाल्नुहोस्। 1, 2, 3, 4। अब सोङ्गोत त हामीले हेर्नै पऱ्यो किन उसको हातमा सोङ्गोत छैन, सोङ्गोत भनेको त काठमा पाल पार्ने साधन हो। अब फेन्सिरो छलछारो तुल्खो इस्युमिदा भनेको पेन्चिसले तारलाई पाल पार्न मिल्दैन, तिन नम्बर फेन्सिरो छलछारो खुबुरीको इस्युमिदा, हेर्न यहाँ सिधा तार छ, यता लरुले बङ्गाएर राखेको छ है, फेन्सिरो छलछारो खुबुरीको इस्युमिदा, पेन्चिसले तार चाहिँ बङ्गाइरहेको छ, त्यो भएर कति नम्बर मिल्छ, तिन नम्बर मिल्छ। अब अर्को हेर्नुहोस् त्यहाँनिर, अब ओन्तो तापक्रम, माउ मन, फाङ कोठा, नाल्सी मौसम, उनुदा बढ्नु अथवा उक्लिनु, थुल्लिदा सुनिनु भनेको है, फरक छ है, यो थुल्लिदा भनेको सुनिनु, सुनिनु भनेको हो। हेर्नुहोस् त अब थुल्लिदा भनेको सुनिनु भयो, थुल्लिदा भनेको गलत हुनु, थ पढ्छ यसलाई पढ्दाखेरि, थ यसलाई थ पढ्छ है। हेर्नुहोस् त माथि थुल्लिदा भनेको सुनिनु, तलको थुल्लिदा भनेको गलत हुनुहुन्छ, छङ्सो आधा सफा गर्नु, तातो थाता भनेको न्यानो हुनु। अब के छ त हेर्नुहोस् त, अब यसमा ओन्दोगा तातो थाता तापक्रम न्यानो हुनु, माउमी तातो थाता मन न्यानो हुनु भनेको दयालु हुनु भनेको हो, फाङ्गी तातो थाता कोठा न्यानो हुनु, नाल्छीका तातो थाता मौसम न्यानो हुनु भन्ने अर्थ लाग्छ। अनि यहाँनिर तर हेर्नुहोस् त, अब अल्गुल नात आन्म्यन भनेको अनुहार, अल्गुल पनि अनुहार, नात पनि अनुहार, र आन्म्यन पनि के हो त अनुहार भयो, यो सबै अनुहार हुन्छ, अल्गुल पनि अनुहार, नात पनि अनुहार, र आन्म्यन पनि के हो त अनुहार, यो सबै अनुहार हुन्छ, अल्गुल नात आन्म्यन यो सबै के हो त अनुहार। पिमा निधार, थारी खुट्टा अथवा पुल, मुरुक भनेको घुँडा हुन्छ, उन्दोङ खेल, सिन्छे शरीरको अङ्ग, इल्बुवा दैनिकी दिनदिनै गर्ने कामलाई इल्बुवा भनिन्छ। अनि यहाँनिर हेर्नुहोस् त, अब छेजुङ भनेको शरीरको तौल, बोमुगे भनेको पनि शरीरको के हो त तौल है, त्यहाँनिर हेर्नुहोस् त, अब छेजुङ पनि शरीरको तौल र मोमुगे पनि के हो त शरीरको तौल हुन्छ। अनि फुसाङ भनेको चोटपटक, याद गर्नुहोस् त हिजो पनि आएको थियो यो शब्द, फुसाङ भनेको चोटपटक। अनि त्यस्तै गरी भासाङ भनेको आगलागी, फुसाङ भनेको चोटपटक र भासाङ भनेको के हो त आगलागी, थाङ्दो चोरी, हुङसु भनेको बाढी, हुङसु फिहे भनेको बाढीको असर, लेख्नु होला है, हुङसु भनेको बाढी हुन्छ, सान साथे भनेको पहिरो होइन, सान साथे भनेको पहिरो, थेप्फुङ भनेको समुद्री आँधीलाई हुर्केन अथवा टाइफुन भनिन्छ है, सान साथे भनेको पहिरो भयो, हुङसु भनेको बाढी, थेप्फुङ भनेको समुद्री आँधी अथवा चक्रवात हरिकेन भन्न सकिन्छ त्यसलाई। हेर्नुहोस् त, अब यहाँनिर हुङसु भनेको बाढी, हुङसु फिहे भनेको बाढीको असर, सान साथे भनेको पहिरो भयो, थेप्फुङ भनेको समुद्री आँधी अथवा चक्रवात भन्न सकिन्छ हामीले।
अब हेर्नुलाई मेरी सुहे भनेको बारीको असर नाका हुनु इप्टा लगाउनु थाचिदा चोट लाग्नु थाङ्गादा आइपर्नु हुनु भयो है त धेरै अर्थ लाग्छ थाङ्गादाको जस्तो फुसाङ्गल थाङ्गादा भनेको चोटपटक लाग्नु फुसाङ भनेको चोटपटक फुसाङ्गल थाङ्गादा भनेको चोटपटक लाग्नु भयो भाषाङ्गुल इप्टा आगोले पोल्नु भाषाङ्गुल थाङ्गादा भनेको आग लागिन पर्नु भनेको हो सुहेर थाङ्गादा भनेको चाहिँ बारीको असर पर्नु भयो भनेको छ यसले अब हेर्नुहोस् यहाँनेरि अब यसको एन्सर दिइहाल्नुहोस् त माथि यो 123 को एन्सर दिइहाल्नुहोस् तपाईँहरूले 1 हो कि 2 हो कि 3 हो कि 4 हो मेरो बुन यी मुन्जे पाल्ली थिरापे जुसै हो पाल्ली थिताबे जुसै हो इल्बन इन्जी इभन इन्जी साम्बन इन्जी साबन इन्जी थिताब चोम हेजुसै हो ओके यरोबुनी थिताब जुन गर्छी माझा सय मेन यो कि नाकाका इच्छा नआयो नाका हुनु ओके इप्ता लगाउनु थाचिदा चोट लाग्नु थाङ्गादा आइपर्नु हुनु धेरै अर्थ लाग्छ फुसाङ्गुल थाङ्गादा चोटपटक लाग्नु भाषाङ्गुल थाङ्गादा आगलागीमा पर्नु खाङ्दोका थाङ्गादा चोरीमा पर्नु सुहेका थाङ्गादा भनेको चाहिँ विपद आपद विपदमा पर्नु भन्ने अर्थ लाग्छ चारमा मिल्छ हेरौँ भने थिता फिर्छिन् भनी माझा आयो साबनी माझा आयो तो फेक इसिप साबन थेदा पेन्जुसेयो इल्बन इन्जी इभन इन्जी साम्बन इन्जी साबन इन्जी थिराप्चम फेजुसेयो ओके थिराप छाल भागासेयो उन्दौ खेल व्यायाम हामी अप्सनमा जाउँ अल्गुल अनुहार इमा निधार थारी खुट्टा वा पुल मुरु भनेको के हो त घुँडा अब खेलभित्र परेर थेजु शरीरको तौल मात्रै हो यो इर्गुवा दैनिकी त्यो बरकत नमिल्छ दुई नम्बर सिन्छे भनेको शरीरको अङ्ग हाम्रो शरीरको अङ्गहरूलाई सिन्छे पढिन्छ सिन्छे भनेको शरीरको के हो त अङ्ग सिन्छे भनेको शरीरको अङ्ग हुन्छ अब त्यस्तै गरी 125 फेगिसी ओभन मुन्जेलाई चाहिँ त्यता फेजुसे हो ओरुदा बढ्नु उक्लिनु थुलिँदा सुनिनु भनेको हात खुट्टा सुनिनु भनेको होइन कि गीत सुनिनु अथवा त्यो परकोठा बसेको मान्छे सुनिनु भनेको हो छौँदा सफा गर्नु तातो थाँदा न्यानो हुनु ओन्दो तातो थाँदा माउम तातो थाँदा थाङ तातो थाँदा मिल्छ कति नम्बर 4 नम्बर यी साबुनी माझा आयो 4 नम्बर चाहिँ मिल्छ साबुनी माझा आयो अब हामी के कुरा पढ्छौँ थामदाम जा भनेको इन्चार्ज याद गर्नुहोस् थामदाम भनेको इन्चार्ज हुन्छ थामदाम जा भनेको चाहिँ इन्चार्ज भनेको अधिकार प्राप्त व्यक्ति होइन कुनै पनि कम्पनीको इन्चार्ज भनेको उसलाई चाहिँ अधिकार दिएको हुन्छ थामदाम जा भनेको इन्चार्ज फिल्लिदा सापट्टि लिनु फान्दे माल चाहिँ खाप्टा अथवा चाहिँ थुल्यो जुत्ता खाप्टा पनि सापट्टि लिएको फिर्ता दिनु र थुल्यो जुत्ता पनि सापट्टि लिएको के भयो त फिर्ता दिनुभयो मात्ता मिल्नु या ठिक हुनु मित्ता के हो त विश्वास गर्नु त्यसै गरी युरी हादा छोरी हादा छुइसा हादा सबै खाना बनाउनु युरी हादा खाना बनाउनu छोरी हादा खाना बनाउनु छुइसा हादा खाना बनाउनु युरीसा छोरीसा भान्छे छुइसा थोगु योरी खिगु खाना बनाउने भाँडा छुइसा थोगु योरी खिगु भनेको चाहिँ खाना बनाउने के हो त भाँडा त्यसै गरी छाङ्गन हादा छुन्बी हादा तयारी गर्नु छाङ्गल फोदा उपभोग्य वस्तु अथवा खाने जुन भान्साको वस्तुहरू किनमेल गर्नुहुन्छ सपिङ हादा सपिङ गर्नु साङ्गल छारिदा टेबलमा खाना मिलाउनु साङ्गल छिउँदा टेबल सफा गर्नु छिउँदा भनेको के हो त हटाउनुहुन्छ अब अघि पनि आइसकेको छ यो शब्द चाहिँ मैले फेरि यहाँ यसो बुझाएँ तपाईँहरूलाई नारुदा
उन्बन आदा इदों सिखिदा उम्गिदा सामान उसार्नु हुन्छ वेसारुल उम्गिदा भनेको कम्पनी छोडेर अर्कोमा जानु याद गर्नुहोस् त वेसारुल उम्गिदा भनेको कम्पनी छोडेर अर्कोमा जानु हेर्नु होला वेसारुल उम्गिदा भनेको कम्पनी छोडेर अर्कोमा जानु हुन्छ खोसेङ आदा कष्ट गर्नु दुःख गर्नु फ्यन हादा फ्यनगङ हादा भनेको बदल्नु या बदलिनु अब यसको पनि आन्सर हामी दिइहालौँ है फिसेथान मारल खुरुसिप्सियो थाउन थानाए फिसेथान मारल खुरुसिप्सियो दिएको जुन शब्दको चाहिँ उस्तै अर्थ चाहिँ छान्नुहोस् भनेको छ दिइहाल्नुहोस् त फेसिप साबुन मुन्जे 124 नम्बरको एन्सर दिनुहोस् त के हो त दिइहाल्नुहोस् एन्सर सबैले ठिक छ तपाईँले दिनुभएको एन्सर ठिक छ ठाकुदा पहिला नाभिदा भनेको के हो त ओसार्नु सामान ओसार्नु भनेको हो ठाकुदा छाट्नु खुसेङ आँदा कष्ट गर्नु दुःख गर्नु फ्याङ्ग्याङ आँदा बदल्नु उम्किदा भनेको के हो त ओसार्नु दुई नम्बर मिल्न जान्छ अब 125 फेगिसिप ओभन मुन्जे किताबे जसो यो इल्बन इन्जी इबन इन्जी साम्बर इन्जी साबन इन्जी किताब चम्फे जसो यो युरिहादा तपाईँले एन्सर राइट दिनुभएको छ युरिहादा खाना पकाउनु छाङमान हादा तयारी गर्नु छाङ्गल फोदा उपभोग्य वस्तु किनमेल गर्नु साङ्गल छारिदा टेबलमा चाहिँ खाना ट्याक ट्याक मिलाउनु साङ्गल छारिदा हुन्छ तर मिल्ने चाहिँ छोरी हादा युरिहादा खाना बनाउनु हुन्छ छोरी हादा पनि के हुन्छ त खाना बनाउनु युरिहादा खाना बनाउनु छोरी हादा पनि खाना बनाउनु हुन्छ अब राम्रो खालको क्वेसन आयो एन्सर दिनुहोस् त कसले मिलाउनुहुन्छ यसलाई 126 नम्बरको एन्सर दिनुहोस् त त्यहाँनिर म हेर्छु त्यहाँ स्क्रिनमा मैले हेर्नु मिलिरहेको छ 126 हेर्नुहोस् त सुन्नुहोस् है थामदाम भनेको यस्तो हो थामदाम हादा भनेको चाहिँ जिम्मा लिनु भन्ने अर्थ लाग्छ कि इन्चार्ज हो नि त इन्चार्जलाई जिम्मा दिइन्छ नि त अनि खाप्ता सापोटिलेको फिर्ता गर्नु खाप्ता भनेको सापोटिलेको फिर्ता गर्नु मात्ता भनेको मिल्नु या भनौँ ठिक हुनु मात्ता भनेको मिल्नु पनि हुन्छ ठिक हुनु पनि हुन्छ मात्ता भनेको मिल्नु पनि हुन्छ ठिक हुनु पनि हुन्छ मित्ता भनेको विश्वास गर्नु मित्ता भनेको विश्वास गर्नुहुन्छ र मात्ता भनेको जिम्मा लिनु अर्को मात्किदा भन्ने पनि छ है मात्ता जिम्मा लिनु मात्किदा जिम्मा लगाउनु भयो त्यो भएर एक नम्बर मिल्न जान्छ सार्नुहोस् त तपाईँहरूले सजिलो क्वेसन भनेर व्यवस्था गर्नुहुन्छ आखिर सजिलो क्वेसन नै हामीलाई खास धेरै कुरा सिकाउँछ कि मात्ता भन्ने शब्द आयो यहाँ मात्किदा भन्ने शब्द आयो सार्नुहोस् त यसलाई सार्नुहोस् त यसलाई भने सन्तोष मगर भाइले क्वेसन भन्नुभयो एन्सरमा मिस्टेक छ भन्नुभएको हो कि थामदाङ आदा थ्याङ्क यू पढाउँदाखेरि त मैले चाहिँ यो मिस्टेकै खासै त्यति छैन होला भन्नुहुन्छ थामदाङ थामदाङ आदाहरूको इन्चार्ज गर्नु अथवा जिम्मा लिनु भन्ने अर्थ लाग्छ
सन्तोष मगर भाइ धन्यवाद। यो थामदाङ भनेको चाहिँ तपाईँले थामदाङ भनेर सम्झाइदिनु भयो, थ्याङ्क यू भेरी मच। थामदाङ राजा भनेको चाहिँ जिम्मा लिनुभयो, माता भनेको पनि जिम्मा लिनु, त्यो भएर अप्सन चाहिँ एक नम्बर हुन्छ। क्वेसन ठिक छ, त्यहाँ स्पेलिङ मिस्टेक भन्नुभएको भाइले, थामदाङ राजा भनेको जिम्मा लिनुहुन्छ, त्यो पनि भइहाल्यो। त्यो टाइपिङ मिस्टेक भएको होला, टाइपिङ मिस्टेक भएको हुन्छ, त्यो थामदाङ जाने हो है, यहाँ टाइपिङ मिस्टेक भएको हुन्छ, थामदाङ जाने हो, थामदाङ जा, यहाँ टाइपिङ मिस्टेक भएको हुन सक्ला है, त्यसलाई सच्याइहाल्नुहोस् त एकपटक। ल हेर्नुहोस् त, थामदाङ जा भनेको चाहिँ इन्चार्ज, भनेको इन्चार्जलाई चाहिँ जिम्मा लिने अधिकारी हुन्छ, जस्तो उसले जिम्मा लिएको हुन्छ, केही बिग्रियो अरे भनेदेखि उसको जिम्मामा त्यहाँनिर चाहिँ लिएको हुन्छ, त्यो भएर थामदाङ हाँदाको माट्टा हुन्छ। थ्याङ्क यू भेरी मच सन्तोष मगर भाइ। ल अब यहाँ केही शब्दहरू छ, थोनुल आक्या सुधा भनेको पैसा जोगाएर प्रयोग गर्नु, आकिरा छर्या खाँदा जोगाउनु हिफाजत गर्नुभयो, नाङ्बी आदा खेर फाल्नु वेस्टेज गर्नु, छुङ्गुन आदा पर्याप्त हुनु, मोजा राँदा फुचो खाँदा भनेको के हो त अपुग हुनु। त्यस्तै गरी हिमी सेदा थाङ खाँदा थुनथुन आँदा भनेको बलियो हुनुभयो, हिमी सेदा थाङ खाँदा र थुनथुन आँदा भनेको के हो त बलियो हुनु, हिमी सेदा पनि बलियो हुनु, थाङ खाँदा पनि बलियो हुनु र थुनथुन आँदा पनि के हो त बलियो हुनु, फरिदा भनेको फाल्नु, थन्जिदा फ्याँक्नु, थन्जिया जुदा भनेको फ्याँकिदिनु, कसलाई यस्तो फ्याँकेर दिने भनेको, थन्जे जुदा भनेको फ्याँकिदिनु भयो, याक खाँदा कमजोर हुनु, खाप्याप्ता हलुङ्गो हुनु, मुगप्ता भनेको के हो त गरुङ्गो हुनु, मुगप्ता भनेको गरुङ्गो हुनुहुन्छ। त्यस्तै गरी कुन भनेको डोरी, कुनुल मुक्ता कुनुल मेला भनेको डोरी बाँध्नु भन्ने अर्थ लाग्छ, कुनुल फुल्दा डोरी खोल्नु, सादा छर्यम खाँदा सस्तो हुनु, सादा पनि सस्तो हुनु, छर्यो माँदा पनि सस्तो हुनु, सादा प्याकिङ गर्नु, भुजङ खाँदा पनि के हो त प्याकिङ गर्नु, शब्दहरू आएको छ यसमा, खासै गाह्रो कुरा छैन। मेप्टा पिरो हुनु, छाप्चाङमा हाँप्नु। अब यहाँनिर यति भ्याएर हुँदैन, हामी लङ क्वेसन दिइरहेको छौँ। फान्दे माल, फान्दे माल भनेको विपरीत अर्थ चाहिँ सानुस् भनेको छ। ल 123 दिनुहोस् त, कुनुल फुल्दा भनेको डोरी खोल्नु भनेको छ, कुनुल फुल्दा डोरी खोल्नुको नेगेटिभ के हुन्छ लेख्नुहोस् त, हेर्नुहोस् त 123 एन्सर दिनुहोस् त तपाईँहरूले, सादा पहिला बुझ्नुहोस् है, कुनुल फुल्दा भनेको डोरी खोल्नु, कुन भनेको डोरी हुन्छ होइन, कुन भनेको डोरी हुन्छ, कुनुल फुल्दा भनेको डोरी खोल्नु भनेको सादा सस्तो हुनु अथवा प्याकिङ गर्नु भन्ने अर्थ लाग्छ, छाप्टा समात्नु, मेप्टा पिरो हुनु, यहाँ चाहिँ हामीलाई फान्देमाल भनेको भएर चाहिँ के हुन्छ, मेधा, मेधा भनेको बाँध्नु भयो, फुल्दा भनेको के हो त खोल्नु, अप्सन चार चाहिँ मिल्न जान्छ, तपाईँले सबै मिलाउनु भएको छ। अब 124 आन्सर दिइहाल्नुहोस् त, हिमी सेदाको नेगेटिभ के हुन्छ त, राखा त कमजोर हुनु, हिमी सेता हुन्छ, हिमी सेता हुन्छ, बलियो हुनु, हिमी सेता हुन्छ, तपाईँले एन्सर राइट दिनुभएको छ, हिमी सेता भनेको बलियो हुनु, हामीले चाहिँ अपोजिट अर्थ खोज्नुपर्छ, भन्जिँदा फ्याँक्नु, या खाँदा कमजोर हुनु, खाङ खाँदा बलियो हुनु, खाप्यप्ता हलुङ्गो हुनु, त्यो भएर दुई नम्बर मिल्न जान्छ है, खाङ खाँदा बलियो हुनु, या खाँदा कमजोर, भन्नु भएन, छिक्चाङिन भनेको कर्मचारी भयो,
सिङ्गाङ स्वास्थ्य, ख्वाली रेखदेख, ख्वाली पप भनेको रेखदेख गर्ने के हो त तरिका, ख्वाली पप भनेको रेखदेख गर्ने तरिका भयो, अनि खनगाङ खम्जिन स्वास्थ्य जाँच, छोङाप खनगाङ खम्जिन भनेको होल बडी चेकअप। अब यहाँ तिनवटा महत्त्वपूर्ण छ, काटमै सार्नुहोस् त्यसलाई, छोसिक छुङसिक सक्सिक त्यसलाई सार्नुहोस् त, म टाइम लिन्छु एक मिनट, सार्नुहोस् त्यसलाई तपाईँहरूले, छोसिक छुङसिक सक्सिकलाई सार्ने काम गर्नुहोस् त। छोसिक छुङसिक र सक्सिक भनेको सार्नुहोस् त, छोसिक भनेको के हो, छुङसिक भनेको सक्सिक भनेको के हो सार्नुहोस् त। आछिम शिक्षा भनेको बिहानको खाना, यसलाई छोसिक पनि भनिन्छ। छमसिम शिक्षा भनेको दिउँसोको खाना, यसलाई छुङसिक पनि भनिन्छ। छन्यक शिक्षा भनेको साँझको खाना, यसलाई चाहिँ सक्सिक पनि भनिन्छ। सार्नुहोस् त, छोसिक भनेको बिहानको खाना, छुङसिक भनेको दिउँसोको खाना, र सक्सिक भनेको के हो त रातिको खाना, साँझको खाना भन्न सकिन्छ हामीहरूले। टेक्निकल शब्द हो यो। अब यहाँ पनि अर्को एउटा नयाँ शब्द छ, सुम्यन भनेको सुत्नु, हेर्नु होला, सुम्यन भनेको के हो त सुत्नु, सुम्यन सिगान भनेको सुत्ने समय, उन्दोङ भनेको खेल व्यायाम, यगिदा मान्नु अथवा चाहिँ मान्य हुनु, खोरुदा सन्त्री खाँदा भनेको छनौट गर्नु अथवा के हो त छाक्नु, खोरुदा सन्ते खाँदा भनेको छनौट गर्नु अथवा के हो त छान्नु, सुम्यान भनेको सुत्नु हुन्छ, सुम्यान भनेको सुत्नु, सुम्यान सिगान सुत्ने समय, उन्दोङ खेल प्यायो, यगिदा मान्य हुनु, अनि खोरुदा सन्ते खाँदा छनौट गर्नु छान्नु भन्ने अर्थ लाग्छ। अब यो ग्राफलाई म पहिला बुझाउँछु, खाउम खुरिमुल इल्को नेयोङ्गा खाप्चन गसुल खोरु सिप्सियो, विषयवस्तुसँग मिल्दो कुरा छान्नुहोस् भनेको छ। अब यहाँनिर हेर्नुहोस् है, के भनेको छ भन्दाखेरि ग्राफमा मिल्दो कुरा छान्नुहोस् भनेको छ, छिप्टाङ्गिने खनगाङ ख्वाली पप भनेको कर्मचारीहरूले आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने तरिका के हो त, हेर्नु होला, छिप्टाङ्गिने खनगाङ ख्वाली पप भनेको कर्मचारीहरूले आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने तरिका के छ त, होइन, सबैभन्दा धेरै 40%ले चाहिँ सुम्यान सिगान हो, सुत्ने समयलाई चाहिँ 40%ले स्वास्थ्य ख्याल गर्ने महत्त्वपूर्ण कुरा मानेका छन्। त्यसको दोस्रो स्थानमा खनगाङ खम्जिन भनेको स्वास्थ्य जाँच, हेर्नुहोस् है, खनगाङ खम्जिन भनेको स्वास्थ्य जाँच, स्वास्थ्य जाँच चाहिँ स्वस्थ रहन महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ 25%ले मानेका छन्, होइन, 20%ले छोसिक ब्रेकफास्ट बिहानको खाना खानुपर्छ भनेर चाहिँ 20%ले चाहिँ स्वास्थ्य महत्त्वपूर्ण कुरा ब्रेकफास्टलाई मानेका छन्, र व्यायामलाई महत्त्व माने जम्मा 15%, हेर्नुहोस् त कति थोरैले व्यायामलाई महत्त्व दिएका छन्, धेरैले छुट्नलाई महत्त्व दिएका छन्। अनि सुन्नुहोस् है, यसमा बुझ्नुपर्ने कुरा म फेरि एकपटक, छिच्चाङिने खनगाङ ख्वाली पप भनेको कर्मचारीहरूको चाहिँ स्वास्थ्य रेखदेख गर्ने तरिका भनेको छ, भनेको 40%ले चाहिँ आफूले स्वास्थ्य रेखदेख गर्नलाई, निन्द्रालाई अथवा सुताइलाई चाहिँ 40%ले चाहिँ महत्त्व मान्छ, 25%ले स्वास्थ्य जाँचलाई, फास्टलाई 25%ले महत्त्व दिएछन्, र बाँकी 15%ले चाहिँ व्यायामलाई महत्त्व दिएका छन्। अब सुन्नुहोस्, 40% भए पछाडि छलबानी नम्ता हुन्छ कि हुँदैन, हुँदैन, पक्कै हुँदैन 40%, किन भन्दा छलबानी नम्ता भनेको त 50% अथवा त्योभन्दा बढी हो कि, होइन, त्यो भएर चाहिँ हामीले त्यो कुराहरू बुझ्नु पर्यो। राम्रोसँग हेर्नुहोस् त, सुम्यान भनेको सुत्नु हुन्छ, सुम्यान सिगान सुत्ने समय, अनि खनगाङ खम्जिन स्वास्थ्य जाँच, छोसिक बिहानको खाना, उन्दोङ भनेको के हो त व्यायाम, किन भन्दा धेरै मान्छेहरूले चाहिँ ओभर टाइम गरेर काम धेरै गरेर आफ्नो निन्द्रालाई माया मारिरहेका हुन्छन्, अनि कतिपय मान्छेहरूले स्वास्थ्य जाँच महत्त्व नै दिँदैनन्, वर्षमा एकपटक भए पनि स्वास्थ्य जाँच गर्नुपर्छ भन्ने एउटा चाहिँ मान्यता छ। अब कतिपयले बिहान ढिलो उठेर काममा जाँदाखेरि ब्रेकफास्ट पनि खान भ्याउँदैनन्, कतिपयले व्यायामलाई त्यति महत्त्व पनि दिँदैनन्, त्यो भएर यो चारवटा कुरा 40%ले केलाई महत्त्व दिन्छ भनेर यहाँ भन्न खोजेको छ। अब तपाईँहरूले एन्सर दिनुहोस् त,
वन हो कि टू हो कि थ्री हो कि फोर हो एन्सर दिनुहोस् त एन्सर दिनुहोस् वान हो कि टू हो कि थ्री हो कि फोर हो एन्सर दिनुहोस् त चिक्चाङ दुरी छाम छाम फोर वान हुन्छ कि टू हुन्छ कि थ्री हुन्छ कि फोर हुन्छ एन्सर दिनुहोस् महत्त्वपूर्ण यो अघि त मान्य छ검진, 검진보다 아침 식사를 더 많이 선택했다. 초식 언제? 비안을 하나? 초식 언제? 비안을 하나? 중식 언제? 도서 하나? 중식 요소 하나, 중식 요소 서석 시퀀스 사적 하나, 석식 하나, 중식 하나. 직장인들이 요마사를 알렸을 때 만나면 아주 맞다구나. 이럴수 아니냐 뭐? मैले किन यो चाहिँ जोडामिले राखेको छु हेर्नुहोस् त यहाँ सुम्यान भन्ने शब्द प्रयोग गरेको छ है हेर्नुहोस् त्यहाँनिर यहाँ सुम्यान भन्ने प्रयोग गरेको छ कि सुम्यान भनेको सुत्नु टेक्निकल शब्द हो अब यहीँ आएर फेरि छाम भनेको छ फेरि छाम भनेको पनि सुत्ने कुरा हो फेरि छानुनगत भनेको पनि के हो त सुत्ने कुरा हो पाइचार्टमा एउटा टेक्निकल शब्द राखेर त्यसको अर्को शब्द लिन सक्छ कि यहाँनिर हेर्नु न पाइचार्टमा सुम्यान भनेको छ यहाँ अप्सनमा चाहिँ त्यसकै मिल्दो छाम अथवा छानुङ्गत भनेको छ अनि अर्को फेरि हेर्नुहोस् त पाइचार्टमा छोस्टिक भनेको छ फेरि तल आएर आछिम शिक्षा पनि भनेको छ हो एउटै कुरा हो हो पाइचार्टमा चाहिँ के हुन्छ भन्दाखेरि पाइचार्टमा कुनै टेक्निकल शब्दलाई ल्याएर राखिदिन्छ तर बढी सजिलो शब्द ल्याएर राखिदिन्छ तब हेर्नुहोस् है छिक्चाङिन दुई छाम खोदा उन्दौल थ चुङ्गो हाके यगिन्दा कर्मचारीहरूले चाहिँ निन्द्रा भन्दा पनि व्यायामलाई अझ महत्त्वपूर्ण रूपमा मान्छन् भनेको छ यो बिल्कुलै के हो त गलत हो किन भन्दा निन्द्रालाई 40% महत्त्व दिएका छन् व्यायामलाई 15%ले छिक्चाङिन दुरी चान्दन गसुल खाचाङ चुङ्गो हाके सेङ्गा खान्ता सबैभन्दा बढी महत्त्व सुताइलाई दिन्छन् भनेको छ उन्दोङ हानन सारामन छोसिगुल हानन साराम पुरा थमान्ता भनेको ब्रेकफास्ट खाने मान्छे 20% भन्दा व्यायाम गर्ने 15% बढी छ भन्छ यो होइन अर्को हेर्नुहोस् त अब खनगाङ खम्जिन फोदा स्वास्थ्य जाँच भन्दा आत्म शिक्षा र थ मानि सन्ते घान्टा भनेको अब त्यहाँ स्वास्थ्य जाँच चाहिँ यहाँ माथि हेर्नुहोस् त स्वास्थ्य जाँच 25% छ स्वास्थ्य जाँच भन्दा चाहिँ बिहान खाना खाने धेरै छ भनेको चाहिँ यो होइन यो गलत भयो कति नम्बर मिल्छ 2 नम्बर हो यस्ता प्रश्नहरूमा अब क्लियर हुनु पर्यो है सुम्यान भनेको सुत्नुहुन्छ त्यसैलाई तल अप्सनमा चाहिँ छादा पनि भनिन्छ छाङ्गत छाम होइन त्यसरी चाहिँ आउँछ सबले मिलाउनु भएको छ 2 नम्बरको करेक्ट एन्सर गाह्रो क्वेसन दुईटा म यहाँ गराउँछु तपाईँहरूलाई सबैभन्दा पहिला यहाँनिर हेर्नुहोस् त अब कृषि सम्बन्धी क्वेसन छ तर सबैलाई काम लाग्छ होइन शब्द त जान्नु पऱ्यो नि त होइन अब कृषिको छुट्टै क्वेसन आउने अब मेरो छुट्टै क्वेसन आउने त अब भइदिए राम्रो हो त्यस्तो होला नहोला शब्द जान्नु पऱ्यो थोमाथो भनेको के हो त गोलभेडा थोत्तुङ भनेको
नर्मल्ली अथवा सामान्यतया भन्न सकिन्छ। माल भनेको अन्तिम हो, अब हेर्नु एग्री भयो नि, मेन भयो नि, यो शब्द काम लाग्यो नि त। माल भनेको अन्तिम अथवा अन्त्य। अब सावल माल भनेको अप्रिलको अन्त्य भनेको, माल भनेको अन्तिम अथवा अन्त्य भयो, सावल माल भनेको चार महिनाको अन्त्य भयो। लेख्नुहोस् त, अब वल माल भनेको महिनाको अन्त्य, छु माल भनेको हप्ताको अन्त, यन माल भनेको वर्षको अन्त। लेख्नुहोस् त, वल माल भनेको महिनाको अन्त्य, छु माल भनेको हप्ताको अन्त्य, यन माल भनेको वर्षको अन्त्य। तपाईँहरूलाई केही लेख्न मन लाग्दाखेरि क्युएनएमा गरेर लेख्नुहोस् है। क्युएनए भनेको हाम्रो कमेन्ट सेक्सन हो, होइन? धेरै जसो चाहिँ जुम क्लासहरू हल्ला भयो, होइन, मलाई कुनै व्यक्तिहरूले 2 मिनट खाइदिने, कुनै व्यक्तिले सबै धेरै खाएर चाहिँ डिस्टर्ब भयो भन्ने कुरा आएको हो र हामीले चाहिँ अलिक व्यवस्थित खालको जुम क्लास गरेका छौँ। तपाईँहरूले क्वेसन लेख्नुहोस्, त्यो क्वेसन सबैलाई आवश्यक छ भने हामी मासमा डिस्कसन गर्छौँ, त्यो क्वेसन तपाईँको लागि मात्रै आवश्यक छ भने हामी त्यसलाई रिप्लाई गरिदिन्छौँ, भइहाल्यो। वल भनेको महिना भयो, वल माल भनेको महिनाको अन्त्य, छु भनेको हप्ता, छुमाल भनेको हप्ताको अन्त्य सप्ताहन्त, यन भनेको वर्ष, यन माल भनेको वर्षको के हो त अन्त्य। अन्त्यले चाहिँ छो भनेको सुरुवात, सावल छो भनेको अप्रिलको सुरुवात, ठ्याक्कै नेगेटिभ भयो कि। माल भनेको अन्त्य, छो भनेको के हो त सुरुवात, माल भनेको अन्त्य हुन्छ, छो भनेको सुरुवात हुन्छ। फाप भनेको के हो, बारी, नोन भनेको खेत, मौसमूल सिम्ता बिरुवा रोप्नु, फिरियो रासायनिक मल, फिरियोरुल पुरिदा भनेको रासायनिक मल छर्नु हुन्छ है, फिरियोरुल पुरिदा भनेको रासायनिक मल छर्नु हुन्छ, खरुम प्राङ्गारिक मल वा भनौँ कम्पोस्ट मल भनौँ, फरक छ है। यो फिरियो भनेको केमिकल मल, यो युरिया डिएपी भन्छ, फिरियोरुल पुरिदा रासायनिक मल छर्नु भयो, केमिकल मल छर्नु भयो, खरुम भनेको गोबर मल अथवा भनौँ प्राङ्गारिक मल, खरुमुल छुदा भनेको गोबर मल दिनुहुन्छ। त्यस्तै गरी फल्ले भनेको के हो त किरा, फल्ले भनेको किरा, अनि छाङमुल भनेको अन्नबाली, फल्ले भनेको किरा, छाङमुल भनेको अन्नबाली, खाक्कम तेत्तेरो भनेको कहिले काहीँ, खाक्कम भनेको कहिले काहीँ हुन्छ, तेत्तेरो भनेको पनि कहिले काहीँ हुन्छ, नोङ याक भनेको कीटनाशक औषधि, छिदा पनि हुन्छ पुरिदा पनि हुन्छ, विषादी औषधि छर्नुहुन्छ। त्यस्तै गरी छाप्छो भनेको झार, छाप्छोका सेङ्गिदा झार पलाउनु, छाप्छो र पोप्ता भनेको झार के गर्नुभयो, उखेल्नु भयो, अनि छारादा भनेको हुर्काउनु भयो, छारालछु के भनेको हुर्कन सक्ने गरी, राम्रोसँग हुर्कने गरी भनेको छ, छारादा भनेको हुर्काउनु भयो, छाल छारालछु इक्के भनेको राम्रोसँग हुर्कन सक्ने गरी, छारादा भनेको हुर्काउनु भयो, छाल छारालछु इक्के भनेको राम्रोसँग हुर्कन सक्ने गरी हुन्छ। जामाजा बित्तिकै, सिसा खाजामाजा भनेको सुरु गर्ने बित्तिकै, जामाजा बित्तिकै हुन्छ, सिसा खाजामाजा भनेको सुरु गर्ने बित्तिकै, खुन्छ अथवा छुबेत भनेको नजिकै अथवा के अरे वरिपरि, खाउन खुरुलिलको न्याउङ्गा खाप्थुन गर्छु खुरु सिप्सियो, विषयवस्तुसम्म मिल्दो कुरा छान्नु खोला चाहिँ यो प्यासेजलाई पढ्नुहोस् तपाईँहरूले एकपटक, ट्राई गर्नुहोस् एकपल्ट, म सर बुझाउँछु यसलाई। Thank you.
सोध्नु भएको छ मलाई तपाईँहरूले खिमाल भनेको फाइनल हुन्छ है, अन्तिम भनेको खिमाल सिंहम भनेको फाइनल परीक्षा भनेको हो, खिमाल भनेको अन्तिम हुन्छ अनि खिमाल सिंहम भनेको फाइनल परीक्षा हामीले आज दिइराखेका छौँ त तपाईँहरूको आवश्यक पर्ने कुरा होइन तपाईँहरूलाई चाहिने नै कुरा त हामीले पहिला दिइराखेका छौँ त अनि भोलि एक्जाम जुन ट्याबको एक्जाम कुरा गर्नुभयो भने नेटको समस्या भइराखेको छ, हामी बिहान पोस्ट हाल्छौँ त्यो पोस्टलाई हेरेर चाहिँ तपाईँहरू आउनु होला, नेट चाहिँ अलिकति थामिनु पर्ने भएको छ त्यो भएर भोलि चाहिँ तपाईँहरू चाहिँ बिहान पोस्ट हेरेर मात्रै एक्जाम दिन आउनु होला। खिमाल भनेको फाइनल अथवा अन्तिम हुन्छ, खिमाल सिंहम भनेको फाइनल परीक्षा हो। अब यो क्वेसनमा हामीले लगाउँ त अब के भनेको छ हेर्नुहोस् है, थोमाथो भनेको गोलभेडा फोथोङ सावल मारे, प्राय जस्तो चार महिनाको अन्त्यमा चाहिँ फाथे मोजोमुल सिमसुमिता भनेको हो, गोलभेडा चाहिँ प्राय जसो चार महिनाको अन्त्यमा बारीमा चाहिँ बिरुवा चाहिँ रोपिन्छ भनेको चाहिँ याद गर्नुहोस् है, गोलभेडा खेती गर्दाखेरि चार महिनाको अन्त्यमा बारीमा चाहिँ बिरुवा रोपिन्छ भनेको छ, मोजोमुल सिम्की चने बिरुवा रोप्नु अगाडि फाथे फिरियोरुल पुरिगो भनेको बिरुवा रोप्नु अगाडि चाहिँ होइन बारीमा चाहिँ रासायनिक मल छर्ने इल्जुइल जम्दो खितारिन हो, जुन रासायनिक मल छरेको एक हप्ता पर्खे पछाडि मोजोमुल सिमया हामिदा भनेको बिरुवा चाहिँ रोप्नुपर्छ भनेको छ, मोजोमुल सिम्कु नान हुए नै भनेको रासा यो बिरुवा रोपे पछाडि चाहिँ मुरुल छुगो खरुन्दो छुमिदा हो, बिरुवा रोपे पछाडि चाहिँ पानी पनि दिने रासायनिक के भन्छ यो प्राङ्गारिक मल गोबर मल पनि दिने भनेको छ, थुमा थोनु फल्लेगा मानी सेङ्गिन भनेको गोलभेडा चाहिँ किरा किराहरू धेरै हुने चाहिँ छाङमुल भनेको बाली नाली किरा छ खाक्कम मुङ्याको छेया हामिदा कहिलेकाहीँ चाहिँ किटासँग आउँछ छर्नै पर्छ, त्यो छापछोगा सेङ्गिने साथै झार पलायो भने छापछोरु कोबास झार उखेलेर थुमा थोगा छाल छाराल चुके हिया हामीदा, झार पलायो भने झारलाई उखेलेर गोलभेडा राम्रोसँग हुर्किने गरी गर्नै पर्छ भनेको छ है, त ल बुझ्नु होला यहाँनिर तपाईँहरूले। अब एउटा कुरा सुन्नुहोस् है, सबैभन्दा फर्स्टमा चाहिँ यो फाथे फिरियोरुल पुरिदा पहिलो स्टेपमा है, पहिलोमा चाहिँ खाथे फिरियोरुल पुरिदा पहिला रासायनिक मल छर्ने होइन अनि के भनेको छ भने त इल्जुइ जम्दो किदानीमा मुजोमुल सिमसुमिदा त्यस पछाडि मुजोमुल सिमता त्यस पछाडि बिरुवा रोप्ने त्यस पछाडि हेर्नुहोस् है, अब मुरुल छुदा खुन्दो छुदा हो स्टेप बाई स्टेप हामीले बुझ्नु पर्यो कि, अनि त्यस पछाडि यो किराहरू धेरै लाग्ने फल चाहिँ यो हो, त्यस पछाडि नोङ्यागुल छिदा किरा नलागोस् भनेर नोङ्यागुल छिदा, त्यस पछाडि लास्टमा छापछोरुल पोप्टा, त्यस पछाडि लास्टमा छापछोरुल पोप्टा हो। स्टेप बाई स्टेप हेर्नुहोस् त पहिलो दोस्रो तेस्रो अनि चौथो अनि के भन्दा पाँचौँ यसरी चाहिँ काम गरिएको छ हेर्नुहोस् त स्टेप बाई स्टेप हेरौँ त, सबैभन्दा पहिलोमा हेर्नुहोस् त फाथे फिरियोरुल पुरिदा सबैभन्दा पहिला बारीमा रासायनिक मललाई छरिन्छ, दोस्रो स्टेपमा बारी खनजोत गरेर मुजुमुल सिन्ता बिरुवा चाहिँ रोप्ने काम गरिन्छ, मूल खरुम छुदा भनेको चाहिँ त्यस पछाडि पानी अथवा चाहिँ गोबर मल चाहिँ दिने काम गरिन्छ, उन्यागुल छिदा कीटनाशक औषधि सरिन्छ र चाहिँ छोरो पोप्ताहरूको झार के गरिन्छ उखानिन्छ हो, यो स्टेपबाट चाहिँ काम हुन्छ याद गर्नुहोस् है। अनि अलिकति फरक पाउनुभयो तपाईँहरूले, फरक के पाउनुभयो भन्दाखेरि हामीहरूको खेतीपाती गर्दाखेरि चाहिँ पहिला बारीमा अथवा खेतमा गएर मल थुपारिन्छ, त्यो मललाई मल पाँच्नु भनिन्छ होइन, त्यो मललाई पाँचेर बल्ल चाहिँ खेत जोतिन्छ भने त्यो स्टेप ठ्याक्कै उल्टो छ हेर्नुहोस् त,
अब हेर्नुहोस् त अब थोमा थोनुन सावरे सिजा खाजा माजा मोजोङ सिमचुमुङ्गा यहाँ सावल माल भन्छ चार महिनाको अन्त्य यहाँ चार महिना सुरु हुने बित्तिकै चाहिँ यहाँ तपाईँको चाहिँ बिरुवा रोप्छ भनेको चाहिँ यो होइन अनि मोजोङुल सिमुन इल्चुइल हु फाथे फिरोल पुरिमिदा हो बिरुवा रोपेको एक हप्ता पछाडि मल छर्ने होइन बिरुवा रोप्नु एक हप्ता पहिला चाहिँ मल छर्ने हो भनेको खाली खेतमा खाली बारीमा मल छर्ने हो फल्लेगा सिक्के सिङ्गिल सिगित्ते भने ढुङ्गाको छिमिरा भनेको किरा चाहिँ सजिलो लाग्ने कारणले कीटनाशक अघि खेलिन्छ भनेको छ खुन्छाए छापछुदा सिङ्गिमियो छाल छाला सिके हिया हामिरा भनेको चाहिँ वरिपरि चाहिँ झार पलायो भनेदेखि त्यसले राम्रोसँग हुर्काउँछ भनेको छ यो होइन कति हुन्छ तिन नम्बर है त हो किरा सजिलो लाग्ने कारणले चाहिँ हामीले कीटनाशक अघि के गर्नुपर्छ छर्नु पर्छ होइन ल भर्नाको कुरा धेरै सोध्नु भएको थियो भर्नाको कुरामा चाहिँ अब हामी अनलाइनको सिस्टम मिलाउँदैछौँ तयार हुनुहोस् तपाईँहरू होइन यो क्लासको फी 1500 हो यी सेवाको माध्यमबाट चाहिँ पेमेन्ट तपाईँहरूले गर्न सक्नु